प्रधानमन्त्री जी को भारत भ्रमण को क्रम में हामी चाहन्थ्यौं वहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए। विशेष गरी यो जुन दोस्रो हवाई मार्गका कुराहरू छन् त्यसमा भारतीय पक्षबाट जारी गरिएको प्रेस ल दोस्रो हितराज पाण्डे के हो भन्नुहोस्। माननीय हितराज पाण्डे के हो भन्नुहोस्। माननीय हितराज पाण्डेलाई समय दिन्छु। माननीय सदस्यहरू बसौँ। उहाँको के नियम आपत्ति हो के हो? संसदमा मर्यादित शब्द प्रयोग गर्नुपर्छ भैँसी चढेर आएको कुरो। माननीय सदस्यहरू उहाँको के नियम आपत्ति छ सुनौ। असंसदीय शब्द रेकर्डबाट मेटाइयो। माननीय सदस्यहरू मैले हितराज पाण्डे मान्यजीलाई के भन्न खोज्नु भएको छ केमा के को नियम आपत्ति हो त्यो भन्न समय दिएको छु। उहाँको समय सुनौ। उहाँको भनाइ के छ त्यो सुनौ। सम्माननीय सभामुख महोदय पहिला उहाँको सुनौ बाँकी अन्य कुराहरू गरौँला। मान्य सम्माननीय सभामुख महोदय यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो। यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस् मान मर्यादा नगरियोस्। माननीय सदस्यहरू यहाँको कुरा आइसक्यो आसन ग्रहण गरौँ। मान्य सदस्यहरू यहाँबाट समय लिएर बोल्ने कामहरू गरौँ आसन ग्रहण गरौँ। मान्य सदस्य सम्मान्य सभामुख महोदय आसन ग्रहण गरौँ। मान्य सदस्यहरू अनि पालो पालो बोल्नुपर्छ बसौँ। यहाँहरूले आसन ग्रहण गरौँ अनि समय लिएर के राख्नुपर्ने हो के अन्तर्गत राख्नुपर्ने हो हामी प्रणाली अन्तर्गत नियम अन्तर्गत हामी अगाडि बढ्छौँ। त्यसैले आसन ग्रहण गरौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। सबै बोलेर यहाँ सुनिँदैन पनि र यो प्रणाली हुँदैन पनि। मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरौँ। समय लिएर मैले मौका दिएपछि मात्रै मान्य सदस्यहरूले बोल्न सक्नुहुनेछ। त्यसैले आसन ग्रहण गरौँ। ठिक छ नियम अली अनुसार नै सञ्चालन हुनेछ। त्यस कारणले मैले भनिरहेको छु मान्य सदस्यहरू आसन ग्रहण गरौँ। ल मान्य सदस्य सूर्यवार थापा के नियम आपत्ति हो कुन अन्तर्गत के नियम आपत्ति हो बताउनुहोस्। सम्मान्य सभामुख महोदय प्रतिनिधि सभाको यो बैठकमा पालना गर्नुपर्ने नियम छ 20 छ अन्तर्गत कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने काम गर्न नहुने भन्ने स्पष्ट उल्लेख छ। यहाँ माननीय सदस्यले बोलिरहेको बेला सत्ता पक्षका माननीय सदस्यहरूले दादागिरी देखाउन पाइँदैन। यो बोल्ने अधिकारमा कुण्ठित गर्न पाइँदैन। यो नियमावलीको पालना गरियोस् यो म यसका निम्ति चाहिँ जोड गर्न चाहन्छु। यो दादागिरी स्वीकार्य हुन्न सामान्य सभामुख महोदय। यो कुनै हालतमा स्वीकार्य हुन्न। माननीय सदस्यहरू समय लिएर बोल्नुको लागि म सबै मान्य सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँबाट जसले अनुमति पाउनुहुन्छ उहाँले मात्रै बोल्नुहुनेछ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोलेर संसदलाई अगाडि बढाउने काममा मद्दत गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र अनि समय लिएर आफ्ना कुराहरू राखौँ। मान्य सदस्यहरू म प्रश्न सोध्ने मान्य सदस्यहरूलाई मर्यादाभित्र रहेर प्रश्न सोध्नको लागि अनुरोध गर्दछु। त्यसै गरी मान्य सदस्यहरू म नियमावली 20 झ आकर्षित हुने कुराहरूप्रति पनि मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु। किनभने एकजनाले प्रश्न सोधिरहँदाखेरि अब बिबिचमै सबैले त्यहीँ प्रतिवाद गर्न थाल्यो भने कुन नियम के उल्लङ्घन भयो कसरी भयो र कसरी जानुपर्छ भन्ने कुराको
यहाँबाट रुलिङ गर्न पनि नसक्ने स्थिति भएकोले त्यसमा ध्यान दिन चाहन्छु। अब बोल्न चाहने मान्यहरूले मैले बोल्न पाइनँ भने भन्दा पनि केमा आपत्ति भएको छ? अब बोल्न त धेरै मान्यहरूले धेरै विषयमा बोल्न चाहनु भएको छ। मान्य सदस्यहरू, भैँसी चढेर आएको भन्ने शब्द यो रेकर्डबाट हटाउनको लागि म सचिवालयलाई निर्देशन दिन्छु। यसपछि मान्य सदस्यहरू माननीय सदस्यहरू, अब म माननीय सदस्य रघुजी पन्तलाई आफ्नो कुरा के अन्तर्गत के भन्न खोज्नुभएको म उहाँलाई समय दिन्छु। माननीय सदस्यहरू आलो पालो बोलौँ, म यहाँलाई समय दिन्छु। सभामुख महोदय, यो भैँसी चढेर भन्ने शब्द अहिले प्रधानमन्त्री स्वयंले सम्बोधन गर्दाखेरि माथि कस्तो बाटो भन्नुभएको छ? यसो हुँदाखेरि जब अर्को पक्षले भैँसी चढेर भन्ने शब्द हटाइन्छ सत्ता पक्षको प्रमुख सचेतकको विरोधमा, भने प्रधानमन्त्री स्वयंले प्रयोग गर्नुभएको त्यो शब्द पनि हटाइयो। दोस्रो कुरा त्यो। अर्को कुरा सभामुख महोदय, मैले गम्भीरतापूर्वक भन्नुपर्ने कुरा, यो बङ्गलादेशको फुलबारी बार्ग लगायत बङ्गलादेशसँग लिम्पिया धुराको यताउति एक्सचेन्ज गर्छ गर्न मिल्छ भन्ने कुरो मैले उठाएको छैन भनेर उहाँले भन्नुभयो। म चुनौतीका साथ भन्छु, प्रधानमन्त्रीको अन्तर्वार्तामा छ त्यो कुरा। प्रधानमन्त्रीले दिल्लीमा नेपाली पत्रकारहरूलाई कुराकानी गर्दा दिनुभएको छ। यहाँ अरू कसले उठायो? प्रधानमन्त्रीले देखाउनुहोस् न, हामी के प्रतिपक्षी दलको नेताले उठाउनु भयो? प्रतिपक्षी दलका सांसदहरूले उठाउनु भयो? या अरू कसैले उठायो? उहाँ स्वयंले यो उठाउनु भएको छ। सभामुख महोदय, म संविधानको अलिकति यो पढेर प्रस्तावनाको दुई लाइन पढेर सुनाउन चाहन्छु। किन भन्दाखेरि संविधानले प्रश्न लेखेको छ, के लेखाएको छ भन्दाखेरि प्रधानमन्त्रीलाई त्यति एक्का हुनुपर्छ। के लेखाएको छ भन्दाखेरि नेपालको क्षेत्र देहाए बमोजिम हुनेछ, यो संविधानको भागको प्रारम्भिकको चारको तल, नेपालको क्षेत्र देहाए बमोजिम हुनेछ क, यो संविधान प्रारम्भ हुँदा बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र। अर्थात् संविधान प्रारम्भ हुँदाको जुन क्षेत्र नेपालसँग छ त्यो क्षेत्र कतै पनि जान सक्दैन। हाम्रो संविधानले त्यो अधिकार कसैलाई पनि दिएको छैन। अनि मन परि बोल्न पाइन्छ? कसले भन्यो? मैले आज चुनौतीका साथ भन्छु, यो यसको विकल्प लिम्पिया धुरा र कालापानीको विकल्प यस्तो पनि हुनसक्छ भन्ने कुरा कसले भन्यो? प्रधानमन्त्रीले नाम लिएर देखाउनुहोस्। होइन भने सभामुख महोदय, यो उहिले बुद्धिनारायण श्रेष्ठले लेख लेख्नु भएको छ, सार्वजनिक रूपमा छापिएको छ उहाँको लेखहरू, नत्र भने राजनीतिक क्षेत्रबाट कसैले पनि यो कुरा भनिएको छैन। तेस्रो कुरा, उहाँले यहाँ जवाब दिएर उहाँले भनेर जानुभएको थियो, उहाँले आफैले भन्नुभएको छ, मैले इपिजीलाई उछालिनँ किनभने अरू कुरा बिग्रेला जस्तो हुन्छ भनेर। नेपालको नयाँ सम्बन्ध इपिजीको प्रतिवेदनमा आधारित हुन्छ, त्यो प्रतिवेदन मैले भने उहाँ प्रेसर डिप्लोमेसीमा पर्नुभयो, अजित डोभाल र भारतीय विदेश सचिवले भेटेर ऊर्जा सम्झौता नि हुँदैन भनेर प्रेसर गर्न साथ उहाँले नेपालका मुख्य एजेन्डाहरू छोडिदिनु भयो। उहाँले सीमा समस्याको बारेमा नि ठोस रूपले उठाउनु भएन, उहाँले इपिजीको प्रतिवेदनबारे पनि उठाउनु भएन। इपिजीको प्रतिवेदन नबुझेसम्म त्यसलाई कारवाही त्यसमा कारवाही अगाडि नबुढाएसम्म नेपालको भारतसँगका समस्याहरू समाधान नै हुँदैनन्। यसरी देशलाई गुमराह गर्न पाइँदैन, देशलाई ढाँट्न पाइँदैन। यो गलत जानकारी दिएकोमा मान्य सदस्य यहाँको कुराहरू सुनियो। ल, यस पछाडि मान्य सदस्य रवि लामिछानेलाई मैले समय दिन्छु। ल, के कुरा राख्नुहोस्? सम्माननीय सभामुख महोदय, स्वयं प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर भनिएको शब्दलाई स्वयं प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा माननीयले भन्दा त्यो संसदको रेकर्डबाट हटाउने भए ठिक छ, हटाउँ।
यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाऊ, हामीलाई केही आपत्ति छैन। तर दृष्टान्त स्वरूप भनेको कुरा सत्तापक्षले यति पनि यदि व्यङ्ग्य नै हो भने पनि त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्तापक्ष जान खोज्छ भने यो सदन थाहा होस्, यो सत्तापक्षको सदन होइन, यो प्रतिपक्षको सदन हो। त्यसकारणले प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी देखाउन नखोजोस्, हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस्। र यस्तो संवेदनशील विषयमा सभामुख महोदय 30 सेकेन्ड एक मिनटको समय दिएर यो सदनले मजाक गर्न खोजेको हो। राष्ट्रिय हितका विषयमा कुराकानी भइरहेको छ, प्रधानमन्त्रीको भ्रमणका बारेमा कुराकानी भइरहेको छ, परराष्ट्र मन्त्री त्यो फेसबुकमा आएको कुरा हामीलाई थाहा छैन भनेर देशको सिमाना अखण्ड भारत भनेर हालेको विषयमा बोल्नुहुन्छ। यस्तो संवेदनशील विषयमा एक मिनटमा टुङ्ग्याउनुहोस् भनेर के यो सदनमा मजाक चलेको छ? र हामीले यति संवेदनशील विषयहरू उठाइरहेका छौँ, यो सदनमा ल्याइदिएको भए आज गएर त्यहाँ अड्किँदैन थियो। कयौँ मान्छेहरू पीडित भए, ती पीडित भएका मान्छेहरूको आवाज उठाउने चाहिँ पीडक नागरिकता दिन नचाहने यही विषय हामीले यही सदनमा आएर कुरा गर्न पाएको भए आज सदन त्यो चाहिँ त्यो गएर न्यायालयमा अड्किने थिएन, त्यसको जवाब मागिरहेका थियौँ। यी सबै दृष्टान्तहरू हामी रहँदा उपलब्धिको कुराकानी गर्दा प्रधानमन्त्री स्वयंले भनेको दृष्ट शब्दावलीलाई लिएर दृष्टान्त दिइरहँदा यदि त्यो शब्दावली हटाउने हो भने सभामुख महोदय प्रधानमन्त्री स्वयंले बोल्नुभएको कुरा पनि हटाउँ, हामीलाई मान्ने छ। अन्यथा यो गजब यो हुँदैन, यो हुन सक्दैन। माननीय सदस्यहरू, भैँसी चढेर आएको भन्ने शब्द जसले बोल्नु भएको भए पनि यो रेकर्डबाट हटाउनको लागि मैले निर्देश गर्छु। त्यसले गर्दा माननीय सदस्यहरू, यो जसले बोलेको भए पनि भनेर मैले भनिसकेँ, जसले बोलेको भए पनि भन्नुको मतलब भैँसी चढेर आएको भन्ने शब्दलाई हाम्रो यहाँको रेकर्डबाट हटाउनको लागि मैले रुलिङ गरेको हुँदाखेरि यो शब्द कसले बोल्यो भन्ने विवादमा हामी नजाउँ। भैँसी चढेर आएको भन्ने शब्द जसले बोलेको भए पनि यो शब्दलाई संसदको यो रेकर्डबाट हटाउनको लागि मैले निर्देशन गरिसकेपछि अब नयाँ विषयमा गएर अगाडि बढौँ। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्। माननीय सदस्यहरू, आजको हाम्रो सदनमा छलफल चलिरहँदाखेरि हाम्रो देशको प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू भारतबाट नेपाल आउँदा भैँसी चढेर आएको भन्ने शब्द यहाँ रेकर्डमा रहनु उपयुक्त भएन। त्यसले गर्दाखेरि यस्तो शब्दलाई हटाउनु उपयुक्त हुन्छ भनेर मैले रुलिङ गरेको छु। जहाँसम्म प्रधानमन्त्रीज्यू बोल्दाखेरि मलाई पनि भैँसी चढाएका थिए भन्ने कुराहरू हाम्रो रेकर्डमा आज उहाँ बोल्दाको रेकर्डमा आएको छ। भैँसी म पनि चढेको थिएँ, भैँसी चढाएका थिए भन्ने उहाँको कुराहरू आएको छ। त्यसैले यसलाई त्यसरी एकै ठाउँ गाँसेर नहेरिकन भैँसी चढेर आएको हाम्रो प्रधानमन्त्री भारतबाट भन्ने रेकर्ड चाहिँ हाम्रो संसदको यो इतिहासमा त्यस्तो रेकर्ड उचित हुन्न भनेर मैले रुलिङ गरेको कुरालाई म अनुरोध गर्दै मान्यजीवहरू बसौँ र खास गरी हाम्रो नियमावलीमा आकर्षित भएर आफ्ना विषयहरूलाई राखौँ, आपत्तिहरूलाई राखौँ र व्यवस्थित ढङ्गबाट संसद सञ्चालन गर्ने काममा लागौँ। म यहाँहरूलाई यो अनुरोध गर्दछु।